नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोलना लाई नारायण बोलना लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्ष्यं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु नै परम तत्व हुनुहुन्छ भनेर सुन्दर ढङ्गबाट निरूपण गर्ने अत्युच्च कोटिको पुराण श्री विष्णु पुराण, जसको क्रमबद्ध चिन्तन गर्दै आजको श्रृङ्खलासम्म हामी आइपुगेका छौँ। तत्व हित अनि पुरुषार्थको सम्यक निरूपण अध्यात्म शास्त्रमा हुनुपर्छ। जुन प्रकारको लक्षण घट्नुपर्ने हो अध्यात्म शास्त्रका लागि परिपूर्णतया श्री विष्णु पुराणमा घटेको छ। पुराण समूहमा अत्युत्कृष्ट भएकै कारण श्री विष्णु पुराणलाई पुराण रत्न भन्ने सम्मान पनि मिलेको छ। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्री ऋषि श्रोता हुनुहुन्छ। बीचबीचमा उपसंवादहरू पनि छन्। हामी गएका श्रृङ्खलामा श्रवण गर्दै थियौँ गृहस्थको सदाचार सम्बन्धी पावन प्रसङ्ग, जसमा और्व ऋषि वक्ता हुनुहुन्छ, महाराज सागर श्रोता हुनुहुन्छ। श्रोतामा पनि जिज्ञासा उत्तिकै चाहिन्छ। आचार्यप्रतिको विश्वास, उपदेशप्रतिको निष्ठा, यी सबै चिज शिष्यमा भए भने मात्रै त्यो उपदेशले उनलाई काम गर्दछ। महाराज सागर त्यस्तै धार्मिक हुनुहुन्थ्यो। और्व ऋषि त्यसरी नै ज्ञानानुष्ठान सम्पन्न हुनुहुन्थ्यो। अति सुन्दर उपदेश चलिरहेको छ। हामी श्रवण गर्दै थियौँ।
भगवान सर्वेश्वर शालग्रामको सेवा हामी गृहस्थहरूका घरमा अनिवार्य हुनुपर्छ। न केवल गृहस्थ, ब्रह्मचारीले पनि, वानप्रस्थले पनि र सन्यासीले पनि भगवान सर्वेश्वर शालग्रामको सेवा गर्नुपर्छ। आचार पद्धतिका विषयमा बताइन्छ, जति गृहस्थीहरूले गर्छन् सन्यासीका लागि त्यो चतुर्गुणित भएर अनिवार्य हुन्छ। जसरी हात मिट्टी आदि गरेका नियमहरू बताइएका छन्, सन्यासीहरूले गृहस्थभन्दा 4 गुणा ज्यादा गर्नुपर्छ भनेर शास्त्रको आज्ञा छ। भगवानको सेवा बिना न कुनै वर्णका न कुनै आश्रमका व्यक्तिहरू रहन सक्छन्। भगवानका सर्वेश्वर शालग्राम स्वयं व्यक्त हुनुहुन्छ, त्यो स्वरूपमा होस् अथवा प्रतिष्ठित गोपालजी श्री मूर्तिहरू त्यहाँ कहीँ पनि भाव गरेर अथवा चित्रपट त्यहाँ पनि भगवान सर्वेश्वरको भावनापूर्ण सेवा गर्न सकिन्छ। हिजोका प्रसङ्गमा हामीले के सुन्यौँ भने माताजीहरूले शालग्राम पूजा गर्न हुन्छ कि हुँदैन, अनि स्त्री जातिले शालग्राम स्पर्श गर्न हुन्छ कि हुँदैन। यी 2 मूलभूत प्रश्नहरूको समाधान भेट्यौँ। स्त्री जातिले शालग्राम पुज्न हुन्छ तर छुन हुँदैन, यो निर्णय पनि हामीले हिजो राम्रो ढङ्गबाट श्रवण गरेका छौँ। घरका पिताजीहरूलाई अथवा पुत्रलाई बिस्तारै भगवानसँग जोड्ने काम यही शालग्राम सेवाको माध्यम बन्न सक्दछ। यसैबाट हुन्छ। यदि माताजीहरूले उहाँहरूलाई निषेध गर्ने हो भने कहिल्यै पनि त्यो भाव जागृत हुँदै हुँदैन। घर परम्परागत रूपमा संस्कारयुक्त बन्दै जाओस्, सबैमा भगवानको सेवाको अनिवार्यता बुद्धि बढ्दै जाओस्, भगवानको अत्युत्कृष्ट प्रीतिको पात्र बनुन् सबै। यसै कारणले गर्दा शास्त्रले माताजीहरूलाई शालग्राम स्पर्श नगरिकन सेवा गर्ने विधान बताउनु भएको हो। पिताजीहरूले गरिदिने स्नान अथवा सुगन्धित तेल लगाइदिनु, तिलक लगाइदिनु, यो त 1% सेवा मात्रै हो। अरू सारा सामग्रीहरू जुटाएर जुन सेवा सम्पन्न गर्नुहुन्छ आमाहरूले, त्यो 99% हुन्छ। यसोसले यहाँहरू सबै शालग्राम सेवाका भागी हुनुहुन्छ। तर शालग्राम स्पर्श भने माताजीहरूले गर्न हुँदैन। भगवानको सेवा गर्ने जलाभिषेकैः पुष्पैश्च धूपाद्यैश्च निवेदनम। पिताजीहरू जो वेदमा अधिकार प्राप्त गर्नुभएको छ, उहाँहरूले पुरुष सूक्त विधानद्वारा वेदका मन्त्रहरू प्रयोग गर्दै गर्दै षोडशोपचारद्वारा भगवानको सेवा गर्ने। माताजीहरूले भने वेद मन्त्रदेखि अतिरिक्त अरू जति पनि संस्कृतमा प्रार्थनापरक तत्तत द्रव्य अर्पण गर्नका निमित्त शास्त्रले विधान गरेका श्लोकहरू छन्, ती श्लोकहरूद्वारा एक एक उपचारहरू अर्पण गर्दै जानुपर्छ। अब यो सबै जस्ताको तस्तै जानेर सिकेर गर्नुपर्छ, मनमुखी सेवा गर्न हुन्न। गुरु परम्पराद्वारा कसरी सेवा गर्नुपर्छ त्यो ठिक ढङ्गबाट जानेर गरियो भने सेवा हुन्छ। अन्यथा हामीले दिएको सेवा भगवानका लागि प्रिय नहुन सक्छ। हिजै बताइयो, मलाई कसैले सेवा गर्न खोज्नुभयो, ठन्डीका समयमा पानी खनाइदिनु भयो, अबिर दल्दिनु भयो शरीरभरि। उहाँले त पूजा गर्नुभयो, प्रसन्न भएर जानुहुन्छ, मलाई कष्ट भयो। त्यस्तो सेवा हुँदैन। सेवा भगवानका लागि रुचिकर हुन्छ, त्यो नै सेवा हुन्छ। के रुचिकर हुन्छ भन्दा शास्त्रले जे गर्नु भन्नुभएको छ त्यही गर्दा मात्रै भगवानलाई रुचिकर हुन्छ। शास्त्र भनेको भगवानको आज्ञा हो नि। भगवानको आज्ञा छ, श्रुति स्मृतिर्ममैव आज्ञा यस्ताम उल्लङ्घ्य वर्तते आज्ञाच्छेदी मम द्रोही मद्भक्तोपि न वैष्णवः। श्रुति भनेको वेद, स्मृति भनेको वेददेखि अतिरिक्त अरू तमाम शास्त्रहरू सबै स्मृति कोटिमा आउँछन्। यद्यपि पुराण, इतिहास अनि स्मृतिको विभागमा स्मृति भनेर धर्मशास्त्रलाई मात्रै बुझिन्छ, तर
एउटा यस्तो प्रक्रिया छ वेददेखि अतिरिक्त अरू सबैलाई स्मृति भन्ने। यहाँ यही नै बुझ्नुपर्छ। श्रुति र स्मृति दुवै भगवानकै आज्ञा हुन्। भगवानको आज्ञालाई उल्लङ्घन गर्नु भनेको शास्त्राज्ञालाई उल्लङ्घन गर्नु, शास्त्रलाई नमान्नु, मनमुखी गर्नु। त्यसरी शास्त्र उल्लङ्घन गरेर भगवानको भक्ति गर्छ, भगवानको सेवा खुब गर्छ भने त्यो भगवानको आज्ञा छेदी हो, आज्ञा नमान्नेवाला हो। भगवानले भन्नुभयो त्यो ममद्रोही, मेरो शत्रु हो। त्यो हामी शत्रु भन्न त चाहँदैनौँ। त्यसो हुँदा शास्त्रले भनेअनुसारै सेवा गर्नुपर्छ। भगवानको मित्र बन्नका लागि, प्यारो बन्नका लागि त्यो गुरु परम्पराद्वारा सिकेर नै गर्नुपर्छ। आचार्यले जसरी आज्ञा गर्नुभएको छ अथवा उहाँले औँल्याइदिएका त्यस्ता प्रामाणिक जनले जसरी गर्नु भनेर बताउनुहुन्छ हो त्यसै गरी सेवा गर्नुपर्छ। भगवानले त्यो मेरो भक्त भए तापनि मैले त्यसलाई वैष्णव कोटिमा राख्दिनँ भन्ने आज्ञा गर्नुभएको छ। भगवानलाई प्रसन्नता मिल्दैन श्रुति र स्मृतिलाई उल्लङ्घन गर्ने व्यक्तिले गरेका भक्तिमा भगवानलाई रुचि हुँदैन। शास्त्रसम्मत भक्ति गर्नुपर्छ। त्यसरी भगवान प्रसन्न रहनुहुन्छ। कस्तो नैवेद्य तयार गर्ने, कस्ता वाक्यहरू बोल्ने, कस्तो श्रृङ्गार गर्ने, कस्तो चिन्तन गर्ने सेवाकालमा, यी तमाम विधानहरू शास्त्रले गर्नुभएको छ। दुई प्रकारका यागहरू विशेष गरिकन आगम शास्त्रमा बताइएका छन्। एउटा हो मानस याग, अर्को हो क्रिया याग। मानस याग भनेको हामी रुग्ण भयौँ, हस्पिटलका बेडमा छौँ अथवा यात्रामा छौँ, शरीरमा शिथिलता आयो, आशौच पर्यो, यी तमाम अवस्थाहरू आउँछन् नि। हो त्यस्तो समयमा शरीरले गएर भगवानको सेवा गर्न सक्दैन। कतिपय समयमा गर्न मिल्दैन, कतिपय अवस्थामा गर्न सक्दैन। त्यसबेला पनि भगवानको सेवा नगरिकन रहनुहुन्न। भक्तहरूले सेवा गर्नैपर्छ। कसरी गर्ने? मानसिक सेवा गर्ने। जसरी भगवानलाई जगाइन्थ्यो जे भनेर मनद्वारा त्यही परिकल्पना गर्दै भगवान उठ्नुभयो यो भाव गर्ने। जस्तो आसन दिनुपर्ने त्यस्तै आसन, जसरी मङ्गलारती गर्ने, दीप प्रज्वलन गर्ने, भगवानलाई स्नानासन कसरी दिने, कसरी स्नान गराउने, कस्ता कस्ता द्रव्यहरूद्वारा स्नान गराउने, पञ्चामृत इत्यादिद्वारा। त्यसपछि भगवानलाई सुकोमल वस्त्रले पोछिदिने, सुगन्धित तेल लगाइदिने अनि भगवानलाई पुनः सिंहासनमा विराजमान गराउने। भगवानलाई दिने रत्न आसन भनेको तुलसी पत्र हो। तुलसी पात राखिदिने, त्यहाँ भगवानलाई विराजमान गराउने। भगवानलाई तिलक लगाइदिने, त्यस पछाडि पुष्पमाला, तुलसी माला, धूप, दीप, नैवेद्य पुनः आचमन गराइदिने, ताम्बुल अर्पण गर्ने अनि आरती गर्ने, अर्चना गर्ने, साष्टाङ्ग गर्ने। यी जति पनि क्रम छन् पूजाका, मानस यागका समयमा पनि व्यक्तिले ती सबै सम्झिनुपर्छ। अब त झन् उत्तम उत्तम वस्तु सम्झिन सकियो नि, घरमा जुटाउन सकिएन त्यति धेरै महँगा महँगा चिजहरू। सिंहासन परिकल्पना गर्दा मणिमय सिंहासनको कल्पना गरिदिने, सुनका थालीमा भगवानलाई स्नान गराउने, सुनका कटौरामा अलग अलग व्यञ्जनहरू तयार गर्ने, 84 व्यञ्जन 56 भोग लगाइदिने भगवानलाई भोग। वस्त्र त्यस्तै महँगो परिकल्पना गर्ने, मनले सोच्ने त हो नि। त्यसरी मानस याग गर्नुपर्छ। यसमा सृष्टि न्यास, संहार न्यास इत्यादि विधानहरू छन्। यो भने जान्ने व्यक्तिहरूले देवालयमा गर्दा गरिने सेवाहरू, गृहस्थीहरूका लागि, त्यसमा पनि माताजीहरूका लागि अलिकति धेरै गम्भीर विषयमा प्रवेश गरिरहनु पर्दैन। मन्त्र केही आएन के गर्ने त, पढेको पनि छैन, सिकाउने पनि कोही हुनुहुन्न। त्यस्ता बेलामा भगवानको नाम लिँदै एक एक सामग्रीहरू अर्पण गर्नुपर्छ। दीक्षा मन्त्र मिलेको हुन्छ आचार्यबाट, त्यो मन्त्रभित्रभित्रै जप्ने सामग्री
भगवानलाई समर्पण गर्दै जाने, सेवा गर्दै जाने। दुई मन्त्र अनुसन्धान, केही आएन भगवानका नामहरू त छन् नि, पावन नामहरू उच्चारण गर्दै गर्दै सेवा गर्नुपर्छ। भगवान भावको भोको हुनुहुन्छ, भगवान शब्दको भोको हुनुहुन्न। धेरै भन्दा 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 गरेर भगवान प्रसन्न हुनुहुने होइन। जानेर भन्छन्, शुद्ध भन्छन्, शास्त्रसम्मत बोल्छन्, त्यसबाट भगवान प्रसन्न नै रहनुहुन्छ। यदि नजानिकन पटपटाउँछन्, बडबडाउँछन्, अनि जान्ने पल्टिनका लागि अरूलाई दिक्क लाग्ने गरी कराउँछन् भने त्यस्ता सेवाबाट, त्यस्ता श्लोकबाट भगवान झर्को मान्नुहुन्छ, भगवान छोडिदिएर हिँड्नुहुन्छ। आचार्य परम्पराद्वारा सिकेर जानेर शुद्धसँग त्यस्ता श्लोकहरू मन्त्रहरू तयार छन्, त्यो गर्नु होइन भने आचार्यबाट प्राप्त भएको मन्त्र अनुसन्धान गर्दै गर्दै गर्नु। भगवान उति नै खुसी हुनुहुन्छ। धेरै भन्दाखेरि अशुद्ध हुने डर हुन्छ, दोष हुन्छ, तर मन्त्र अनुसन्धान गर्दा त्यो डर पनि रहँदैन। प्रसन्नतापूर्वक सेवा गर्ने मानस याग। तर कृपण व्यक्ति छ, दारिद्र्य मानसिकता भोगेको छ भने त्यस्ता व्यक्तिले मनले कल्पना गर्न पनि सक्दैन त्यो उत्तम वस्तुहरू। भगवानलाई अर्पण गर्ने मलमलको वस्त्र स्नानका लागि त्यो सम्झिनु पर्यो भने उसलाई पसिना छुट्छ, आँखा बन्द गरोस् सम्झनै सक्दैन, किनभने भित्रैबाट लोभी छ नि त। त्यो सुनको थाली त कसै गरी सम्झिनै सक्दैन। धेरै आँखा चिम्लेर बल गर्दा गर्दा पसिना पसिना भइसक्दा, कठिन कठिन भइसक्दाखेरि बल्ल तल्ल पितलको थालीसम्म सम्झेला त्यसले। जो लोभी हुन्छ नि त्यो व्यक्तिले कल्पना पनि त्यस्तो उत्तम चिजको गर्नै सक्दैन। अब 84 व्यञ्जन 56 भोगका कुरा त के, एक चिज यसो चिनी मिश्री केही सम्झेला र स्टिलका कटौरामा सम्झेर भोग लगाइदेला। दुनामा हो कि सुनका कटौरा सम्झिनै सक्दैन त्यसले। त्यस्ता नैवेद्यहरूलाई त कल्पनै गर्न सक्दैन। ठन्डीका समयमा पनि त्यसरी उसलाई जबरजस्त गुरुले आज्ञा दिएर सेवा गर भन्ने हो भने पसिना छुट्छन् उसका, सम्झिनै सक्दैन। मानसिक परिश्रम भन्ने यति कठिन कुरा हो। हेर्नु, शरीरबाट हुने परिश्रमले भन्दा पनि ज्यादा पीडा हुन्छ व्यक्तिलाई। मन दरिद्र छ जसको, बाहिर जति नै सम्पन्नता भए पनि उसले ती उत्तम चिजहरू सम्झेर भगवानलाई अर्पण गर्नै सक्दैन। बाहिर दारिद्र्य दुःखले सताएका भक्त हुन्, तर मन जसको उदार छ त्यस्ता व्यक्तिले मानस याग गर्न बसे भने उत्तम रत्नै रत्नका सामग्रीहरू, त्यस्ता भोगहरू जो सर्वोत्तम छन् मनले निर्माण गरेर भगवानलाई भोग लगाउँछन्। धूप लगाउँदा पनि त्यो दरिद्रले पिरो धूप लगाउँछ। अहिले मिल्ने अगरबत्ती छ नि, कस्ता चिजबाट बनेको छ त्यो विचार गरेर मात्रै जलाउनुपर्छ। एकैछिन बाल्दाखेरि हाम्रो यो गलालाई असर गर्छ, एकछिन खप्न सक्दैनौँ। भगवानलाई भने मुठाका मुठा बालेर धुवा बनाएर राखिदिने भने कति पीडा होला। सम्झिनुपर्छ, आफूलाई यति कष्ट हुन्छ भने भगवानलाई पनि कष्टै हुन्छ। सुगन्धित त्यस प्रकारका धूपहरू छन् भने जलाइदिने, कपुर आरती गर्ने, घिउमा भिजाएका बातीहरू जलाइदिने, घिउ पनि शुद्ध होस्, वासनादार होस्, तिलको तेल पवित्र मानिन्छ। यसरी गर्नुपर्छ सेवा। यी सबै प्रकारका मानसिक सेवाहरूका क्रमहरू शरीरले गर्ने सेवा बराबरै हुन्छन्, अझै बढेर हुन्छन्। कल्पनामा अरू धेरै गर्न सकिन्छ, शरीरले जुटाउन बरु गाह्रो होला। यो मानस याग। अर्को शरीरले गर्ने प्रत्यक्ष सेवा। अघि भने झैँ गरिकन भगवानको सेवा गर्नुपर्छ। शरीरमा शक्ति रहन्जेलसम्म, शरीर शुद्ध रहन्जेलसम्म भगवानको सेवा नगरिकन रहनुहुन्न। भगवानलाई भोग नलाइकन त्यो अन्न ग्रहण गर्नै हुन्न। भगवानलाई प्रथमतः भोग लागेपछि त्यही अन्न देवताहरूका लागि, देवतामा अग्निमा हवन गर्ने त्यस्ता अग्निहोत्रीहरूका लागि, पितृहरूका लागि, अतिथिका लागि, गाईका लागि, अरू पनि भूत प्राणीहरूका लागि, सबैका लागि हुन्छ। भगवानलाई भोग लागिसकेपछि भगवानलाई भोग नलाइकन खानै हुँदैन।
भगवान श्री गीताचार्य अर्जुनलाई सम्झाउनुहुन्छ श्रीमद् भगवद् गीतामा, यज्ञशिष्टासिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्। भगवानको समाराधना यो एउटा यज्ञ हो। यज्ञका अनेक प्रकारहरू छन्, त्यसमध्ये यो पनि एउटा यज्ञ हो। त्यो यज्ञमा जुन द्रव्यको विनियोग हुन्छ त्यसबाट बचेको चिजलाई यज्ञशेष भनिन्छ। यज्ञशेष भोजन गर्नाले मात्रै व्यक्तिका पापहरू नाश हुन्छन्, भगवानमा भक्ति लाग्छ भनेर बताइएको छ। भगवानलाई भोग लगाएर बचेको चिज त्यो यज्ञशेष, त्यसलाई ग्रहण गर्ने हो भने मुच्यन्ते सर्वकिल्बिषैः, सबै प्रकारका पापहरूबाट व्यक्तिको मुक्ति हुन्छ, पापले केही गर्न सक्दैनन्। तर मैले खाने हुँ, मेरा लागि भोजन भनेर कसैले बनायो र भगवानलाई समर्पण नगरिकन खायो भने उसले एक एक गाँसमा पापै पाप खायो भनेर जान्नुपर्छ। भुञ्जते ते त्वघं पापा ये पचन्ति आत्मकारणात्। त्यो महापापीले पापै मात्रै खायो। पहिले पनि बताइएको छ, यो स्वयं पाक्य भन्ने एउटा यस प्रकारको प्रथा चलेर आयो परम्पराबाट। शुद्ध पाक्य भन्न जानेन व्यक्तिले, स्वयं पाक्य भन्यो। स्वयं भनेको आफ्ना निमित्त बनाएको पाक्य भोजन। त्यो शब्दमै दोष छ, त्यो बोल्दा पनि अपराध लाग्छ। अन्न आफूले खाने भनेर बनाउनै हुँदैन, अन्न बनाउँदै यो ठाकुरजीका निमित्त हो भनेरै बनाउनु पर्छ। शुद्ध पाक्य बनाउने भगवानका लागि, भगवानलाई भोग लगाएर खाने। अब आफूले बनाउने आफैले खाने, अरूले भने छोएको नखाने। अब आफूमा शुद्धि छ कि अशुद्धि छ त्यो कुराको ख्याल छैन। अब ती आमा अथवा ती बाबा कसरी उठ्छन्, कस्ता कपडा लगाएका छन्, शौचालय जाँदा कसरी जान्छन्, हिजो भने झैँ तौलिया बेरेर अनि ठुटामा राखेर पस्ने हुन् कि बाथरुमका ढोकामा लगाएर बस्ने हुन् कि अनि त्यही लाएर पो आउने हुन् कि ती आमा काती परे जस्तो दङदङ गनाउने ती कपडाहरू कहिल्यै नधोएका ती कपडै लाएर शौचालय जान्छन्, त्यही लाएर सुत्छिन्, त्यसैले पकाएर अनि स्वयं पाक्य पो गर्दैछिन् कि अथवा स्नान गर्नुभन्दा पहिल्यै कपडा लिएर बाथरुम पसेर नुहाएर त्यही लाएर पो आउँदैछन् कि सुत्ने बिस्तारा कस्तो छ, भोजन बनाउँदा बनाउँदै फेरि सुत्ने ओछ्यानमा गएर बसी पो दिन्छन् कि। यी तमाम दोषहरू छन्। पहिले त आफू कसरी शुद्ध रहने, गएका श्रृङ्खलामा जसरी उठ्नेबाट अहिले बताइएको भगवानको सेवासम्मको क्रम, यो सबैलाई सम्झिनुपर्छ। हो त्यसरी रहँदाखेरि अब बल्ल शरीरमा शुद्धि आयो, भगवानका निमित्त केही बनाउन योग्यता मिल्यो आफूलाई। होइन भने केवल अर्काले छोएको खान्न भन्नुको मात्र केही अर्थै छैन। त्यो न धर्म हुन्छ न त्यसले उनको गति हुन्छ, त्यसले त विनाश मात्रै हुन्छ। परिवार सबै भाँडिन्छ, उनीप्रति दृष्टि पनि नकारात्मक बन्छ। बुहारीको, छोरीको, छोराको, श्रीमानको, अथवा श्रीमान त्यसो गर्छन् भने अरू कसैको। येशूले सबैभन्दा पहिले आफू पवित्र हुनु, निष्ठाका साथ सदाचार अपनाएर त्यसरी पाक्य बनाउनु र भगवानलाई सेवा गर्न तयार गरेका सामग्रीद्वारा सेवा सम्पन्न गर्दै त्यो नैवेद्य भोग लगाउनु, त्यो प्रसाद भोग लगाउनु, अनि त्यो ग्रहण गर्ने हो भने स्वयं पाक्य हुँदैन। यो त गोपाल पाक्य, राम पाक्य, भगवत पाक्य भन्छ नि। भगवानको प्रसाद हुन्छ अब लिँदा, त्यसले बुद्धि शुद्ध हुन्छ। हो यसरी शुद्ध भएर उनी गर्छन् अथवा उनी गर्छन् भने अरू अशुद्ध भएका व्यक्तिहरूले त्यहाँ फेरि दुराग्रह गर्नुको आवश्यकता के छ र? त्यो पवित्रता आफूमा छैन भने अरू सबैले आफ्नै थान्कामा बसिदिनुपर्छ, उहाँलाई भगवानको सेवा गर्न दिइदिनुपर्छ। यही हो बुद्धिमत्ता भनेको। कोही आचरण गर्नेवाला हुनुहुन्छ, सही ढङ्गबाट शास्त्रीय हिसाबले आचार गरेर रहनु भएको छ भने उहाँलाई सहयोग गर्नुपर्छ, तिरस्कार गर्ने होइन।
अघि भने जस्तो स्वयं वाक्यका नाममा कुनै चिजको शुद्धि छैन, आचरणको ख्याल छैन भने हो त्यस्तो कर्मको भने कसैले प्रशंसा गर्न पर्दैन। त्यसबाट न उनको उन्नति छ, न समाज न त परिवार ठिकसँग रहन्छ। यी सबै कुरा विवेक गरेर मात्रै हामीले भगवानको सेवा गर्नुपर्छ। आफ्ना दैनिकी कर्महरूलाई व्यवस्थित गर्नुपर्छ। त्यो पिरो अगरबत्ती भगवानलाई नदेखाउने अनि रस बिनाको भोजन जसमा कुनै प्रकारको मधुरता छैन, जुन शुद्ध अन्नबाट निर्माण गरिएको होइन, त्यस्ता चिज पनि भगवानलाई समर्पण नगर्ने। पवित्र अन्न होस्, प्रेमले बनाइएको होस्, भगवानको नाम लिँदै लिँदै तयार गरिएको होस्। यहाँ बुझ्नुपर्ने विषय अर्को के छ भने भोजन बनाउने व्यक्तिको जस्तो भाव हुन्छ, जसरी बनाउँदैछ, एकदमै रिसाएर बनाउँदैछ अथवा कामुकताले परिपूर्ण भएर बनाउँदैछ, त्यो व्यक्ति कसरी बनाउँदैछ, त्यसको भाव त्यो अन्नमा आएको हुन्छ। अनि त्यो अन्न जसले खान्छन्, त्यो रिसाएर बनाउँदैछ भने त्यो अन्न खानेको बुद्धि सबै भ्रष्ट भएर जान्छ। यी सबै रिसाउँछन्, अशान्ति हुन्छ। कामुकताले परिपूर्ण बनाएर कोही नारीले बनाउँदैछन् अथवा कोही पुरुषले बनाउँदैछन्, त्यो भोजन खाइसकेपछि व्यक्तिको बुद्धि त्यस्तै हुन्छ। त्यसकारण भगवानका नाम लिने, भगवत चिन्तन गर्दै गर्दै भोजन तयार गर्ने, बनाउने, अमन्याहरू पनि त्यसै गरी ठिकठाक गर्ने हो भने त्यो भगवानको नाम त्यहाँ भरिएर रहेको हुन्छ, भगवत रस परिपूर्ण भएको हुन्छ। त्यो अन्न ग्रहण गर्ने हो भने जतिसुकै रिसा छ, जतिसुकै कामुक व्यक्ति छ, त्यसले पनि त्यो प्रसाद खाइसकेपछि उसको पनि बुद्धि शुद्ध हुन्छ। भोजन बनाउने व्यक्तिले विचार गर्नुपर्छ। अन्न होस्, जल होस्, फल होस्, वस्त्र होस्, केही चिज पनि भगवानलाई समर्पण नगरिकन भगवानका भक्तले ग्रहण गर्नुहुन्न। भगवानलाई अर्पण गरिसकेपछि त्यो प्रसाद हुन्छ, त्यसबाट उसको उन्नति हुन्छ। यसरी भगवानको सेवा गर्ने। भगवानलाई भोग तयार गरेर कुनै मन्त्र बोलेर भगवानलाई खाँदै हुनुहुन्छ उहाँले भन्ने चिन्तन गर्न सक्यो भने ठिक। पर्दा लगाएर तुलसी दल राखिदिएर जल पनि राखेर अलग अलग चिज सबै अलग अलग कचौराहरूमा पस्किएर लिएर जानुपर्छ। आफूले दाल चामल चकाचक अनेक चटनी सटनी बनाउने ओर्ने खाने, भगवानलाई चाहिँ यति मिश्री चढाइदिने, यो सेवा हुँदैन। हेर्नु, पहिले पनि निवेदन गरियो, यदि प्रतिष्ठित श्री विग्रह गोपालजीको विग्रह राखिएको छ अथवा सालग्राम भगवान राखिएको छ, अनिवार्य छ हामी गृहस्थीहरूले राख्न भने अन्न अनिवार्य भोग लगाउनुपर्छ, पक्वान्न। त्यो भनेको हामीले गर्ने भोजन नै हो। त्यसो हुँदा हामीले गर्ने जो भोजन हो त्यो भगवानलाई भोग लाग्ने प्रकारको हुनुपर्छ। जेसुकै भोग लाग्दैन भगवानलाई, लसुन प्याज पनि लगाएको हुनुहुन्न, अखाद्य चिजहरू त्यहाँ मिलाएकै हुनुहुन्न। शुद्ध पवित्र अन्न बनाउने, त्यही भगवानलाई अर्पण गर्ने, भोग लगाएर ल्याएको त्यो थालीमा आफूले नखाने। भगवानलाई जति पनि ती पात्रहरूको प्रयोग गरिन्छ, कचौरा, थाली, कटौरीहरू अरू पनि, तिनीहरू र हामीले खाने भाँडाहरू एक ठाउँ मिलाउनै हुँदैन। त्यति मात्र होइन, भगवानका लागि बनाउने जो प्रसाद बनाउने भाँडो छ, कराई छ, कुकर छ, के छ, डाडु पन्याउ इत्यादि भगवानलाई भोग लगाउनका निमित्त बनाउने हो। ती भाँडाहरू पनि हामीले खाने जुठा भाँडाका साथमा मिलाएर मोल्नु, सँगै मिलाउनु हुँदैन। पकाउने भाँडा पनि हामीले खाने थालीहरू कटौराहरूसँग मिलाउनु हुन्न। यो राख्दा पनि अलग्गै राख्ने, मस्को पनि अलग्गै, सकिन्छ धारो पनि अलग्गै हुनुपर्छ। त्यसै गरी भगवानको सेवाका लागि भगवानका मन्दिरमा चाहिने जति पनि कटौरीहरू छन्, लोटाहरू छन्, आरती पात्र, दियो, यी सामग्रीहरू पनि शुद्ध त्यस्तो मस्कोद्वारा मस्काइनुपर्छ। त्यसको पनि व्यवस्था त्यसै गरी गर्ने, सकभर धारो अलग्गै हुनुपर्छ।
यसरी गरेको सेवा मात्रै सेवा हुन्छ। सबै दसरा मसरा बनाएर खिचडी जस्तो बनाएर जतासुकै गर्ने हो भने त्यो सेवा हुँदैन। सेवा गर्दा विवेक गरेर गर्नुपर्छ। भगवानका पात्रहरू ती भाँडाकुँडा हामीले खाने भाँडाकुँडासँग मिलाइएको हुनुहुन्न, सँगै धुनु पखाल्नु राख्नुहुन्न, अलग अलग राख्नुपर्छ। फल होस् जल होस् जे केही पनि हेरेर विवेक गरेर त्यहाँ कुनै कीटाणुहरू पो छन् कि केही अपद्रव्यहरू पो छन् कि त्यहाँ त्यो विचार गरेर मात्रै भगवानलाई समर्पण गर्नुपर्छ। भगवानलाई भोग लगाउने आचार्यले प्रदान गर्नुभएको मन्त्र अनुसन्धान गर्दै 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 भगवान लिँदै हुनुहुन्छ भनेर हात जोडेर बसे पनि हुन्छ। धेनु मुद्रा, ग्रास मुद्रा इत्यादि देखाउन सकिन्छ, जानिन्छ। यस्ता मुद्राहरूको विधान शास्त्रले गर्नुभएको छ। त्यसो गरेर गर्न सकिन्छ, ठिकै छ। छैन भने हात जोड्नु, भगवानले लिँदै हुनुहुन्छ भन्ने भाव गर्नु पर्दा लगाएर। नेपाली श्लोक बोले पनि हुन्छ नि, प्रभो प्रेमले भोगयो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ, न ताक्यै रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। यो भावद्वारा भगवानलाई समर्पण गर्नुपर्छ। सकिन्छ त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हे हरि, यो हजुरकै वस्तु त हो नि, यो जगतै हजुरको, म पनि हजुरकै। जति सामग्रीहरू छन् यी सबै हजुरले नै दिइबक्सेको। आज हजुरलाई नै समर्पण गरेँ। मेरो त केही पनि छैन। हजुर आफ्नो वस्तु प्रसन्न भएर ग्रहण गरिदिबक्स्योस् भनेर भगवानलाई समर्पण गर्नुपर्छ। भगवानको सेवा सम्बन्धी विशेष एउटा श्रृङ्खला भगवानको कृपा भएछ भने कुनै समयमा त्यसलाई दिनचर्या सम्बन्धी पनि त्यसको तयार गर्ने इच्छा छ। अहिले भने यहाँको सेवाको क्रमलाई सूक्ष्म रूपमा बुझ्दै जाउँ। जति गर्न सकिन्छ सम्झिँदै जाँदा सम्झिन पनि सकिन्छ। नगर्ने कुराहरू गरिँदैछन् भने त्यसलाई त्याग्न पनि सकिन्छ। त्यसका लागि यहाँ बताएअनुसार हामी अगाडि जाँदै गर्नेछौँ। अब पिताजीहरू जसले नित्य अग्निहोत्र गर्नुहुन्छ, बलि वैश्वदेव गर्नुहुन्छ, उहाँहरूका निमित्त विशेष विधान पनि यहाँ बताउनु भएको छ। अपूर्वम अग्निहोत्रम च कुर्यात् प्राग ब्रह्मणे नृप। अग्निहोत्र गर्ने, नित्यप्रति अग्निमा हवन गर्ने, त्यसका लागि ब्रह्माजी हुनुभयो, प्रजापति, गुह्य, काश्यप, अनुमति, यिनीहरूलाई विधिपूर्वक अग्निमा आहुति दिनुपर्छ। आहुति दिँदा पनि त्यही पाक्य अन्न जसमा नुन परेको छैन, त्यो सिद्ध भएको अन्नलाई नै हवन गर्नुपर्छ। त्यस्तै प्रकारले बलि वैश्वदेवको विधान पनि यहाँ बताइएको छ। पञ्चमहायज्ञहरू हुन्छन् जसको चर्चा हामीले अगाडि गर्नेछौँ। ती पाँचै महायज्ञहरू बलि वैश्वदेव गर्ने त्यस्ता व्यक्तिका लागि सूक्ष्म रूपले अलिअलि भए पनि पूर्ण भए भनेर जान्नुपर्छ। शास्त्रकारहरूले त्यसरी नै बताउनु भएको छ। अग्निहोत्रका निमित्त अब त्यहाँ अङ्ग पूजाका रूपले दिक्पाल गणको पूजाको पनि विधान गर्नुभएको छ। यहाँ भन्नुभयो और ऋषिले, महाराज सगर सुन्नुहोस्, यस्ता बुद्धिमान व्यक्तिले यसो गर्नुपर्छ। पूर्वमा, दक्षिणमा, पश्चिममा अनि उत्तरमा क्रमशः इन्द्र, यम, वरुण र चन्द्रमाका लागि जो हवन गरेर बाँकी रहेको सामग्री हुन्छ हो त्यसद्वारा बलि प्रदान गर्नुपर्छ। भगवानलाई भोग लगाएको सामग्रीले हवन गरेर बचेका सामग्रीले यी दिक्पालहरूलाई बलि प्रदान गर्ने कति पूर्ण विधान छ हाम्रा शास्त्रमा। त्यस्तै प्रकारले पूर्व र उत्तर दिशामा धन्वन्तरीका लागि बलि प्रदान गर्नुपर्छ। त्यस पछाडि बलि वैश्वदेव कर्म शास्त्रोक्त विधानद्वारा सम्पन्न गर्नुपर्छ। यसरी यी सारा विधानहरू यहाँ बताउनु भयो। हामी गृहस्थहरू जो नित्यप्रति अग्निहोत्र गर्दैनौँ, हामीहरूका निमित्त भगवानलाई भोग लगाइएको अन्न ग्रहण र त्यो अन्न पनि कसरी ग्रहण गर्ने,
ककललाई दिइसकेपछि आफूले लिने त्यसको विधान भने सुन्नुपर्छ। हामीले अग्निमा हवन गर्ने, दिक्पालहरूको पूजन गर्ने इत्यादि क्रम भने जसले नित्यप्रति अग्निहोत्र गर्नुहुन्छ उहाँहरूका लागि हो। विश्वदेवहरू हुनुभयो, विश्वभूतहरू, विश्वपतिहरू, पितृहरू, यक्षहरू, उहाँहरू सबैलाई उद्देश्य गरेर त्यस्ता अग्निहोत्री व्यक्तिले बलि प्रदान गर्नुपर्छ। त्यस पछाडि त्यो पवित्र अन्नलाई लिएर मनलाई पनि एकाग्र गरेर पृथ्वीमा आनन्दपूर्वक रहने, बसेर अनि आफ्ना इच्छाअनुसार समस्त भूत प्राणीहरूलाई पनि बलि प्रदान गर्नुपर्छ। बनेको त्यो अन्न भगवानलाई भोग लागेको छ, त्यो प्रसाद ग्रहण गर्न सबै यी जगतका प्राणीहरूलाई अधिकार छ। सबैप्रति विवेक मनुष्यले नै पुर्याउनु पर्छ। कति राम्रो विधान बताउनु भएको छ। त्यस समयमा जति बेला प्राणीहरूलाई बलि प्रदान गर्ने समय आयो, भगवानको प्रसादको बलि, त्यसबेला देवता, मनुष्य, पशु, पक्षी, सिद्ध, यक्ष, सर्प, दैत्य, प्रेत, पिशाच, वृक्ष अनि अरू पनि साना कमिला आदि गरेका भए कीट पतङ्ग, यी जति पनि कर्मबन्धनले बाँधिएका, भोकले ग्रस्त भएका त्यस्ता भोकाएका प्राणीहरू, तिमीहरू सबैले यथेच्छ आफूलाई चाहिए अनुसारले यो अन्न ग्रहण गर्नु भनेर शुद्ध पात्रमा, पात इत्यादिमा त्यो अन्नलाई समर्पण गरिदिनुपर्छ। देवा मनुष्या पशवो वयांसि सिद्धा सयक्षो रगदैत्यसङ्घाः प्रेताः पिशाचास्तरवः समस्ताः ये चान्नमिच्छन्ति मया अत्र दत्तं। कसलाई के चाहिएको छ मैले प्रदान गरेँ, लिनुहोस् भनेर समर्पण गर्ने। त्यस्तै प्रकारले सबैजना तपाईँहरू यो अन्न ग्रहण गरेर आनन्दी हुनुहोस्। जसका माता हुनुहुन्न, पिता हुनुहुन्न, कोही बन्धु बान्धवहरू पनि छैनन्, त्यस्ता अनाथहरूका लागि मैले यो अन्न प्रदान गरिरहेको छु। यी हाम्रा हुन्, यिनलाई अन्न दिनुपर्छ भनेर कसैले पनि आजसम्म जसलाई हेरेका छैनन् हो त्यस्ता अनाथहरू, तिनीहरूलाई पनि अन्न मैले दिइरहेको छु। मैले पृथ्वीमा राखेको छु यो अन्न, यसबाट तृप्त भएर आनन्दित भएर रहनु भनेर त्यो अन्नदान गर्ने। त्यस्तै सम्पूर्ण प्राणीहरू यो अन्न अनि म जो अन्न प्रदाता, हामी सबैमा भगवान विष्णु नै विराजित भइबस्छन्। हामी सबै भगवानकै स्वरूप हौँ। यो जगत भगवानको, जगतका मूल कारण भगवान हुनुहुन्छ। उहाँदेखि भिन्न अरू कुनै चिज यस जगतमा छँदै छैन। वेदले पनि यही बताउनु भएको छ नि, अन्नम ब्रह्मेति व्यजानात्, अन्न साक्षात् परब्रह्म हुनुहुन्छ। त्यसो हुँदा अन्नलाई आदर गर्नु। अन्नम न निन्द्यात् तदव्रतम, अन्नको निन्दा नगर्नु, अन्नलाई जुठो नछोड्नु, अन्नको विनाश नगर्नु। अन्नम बहुकुर्वीत, अन्न धेरै नै सम्पादन गर्नु। मनुष्यले अन्न धेरै सम्पादन गर्ने भने जगतका सारा प्राणीहरू तृप्त भएर रहन्छन्। यस प्रकारको आज्ञा छ नि वेद पुरुषको हामीलाई। सबै चिज त भगवानकै शरीर हो नि यो। भगवान सर्वत्र अन्तर्यामी भएर रहनुभएको छ। त्यसो हुँदा सबैका पोषणका निमित्त दिएको यो अन्न भगवानलाई तृप्तिकर हुन्छ। भगवान प्रसन्न रहनुहुन्छ, सबैका अन्तर्यामी भगवान। भूतानि सर्वाणि तथान्न मे तद अहं च विष्णुर्न ततोऽन्यदस्ति तस्मादहं भूतनिकाय भूतम् अन्नं प्रयच्छामि भवाय तेषाम्। जब सारा प्राणीहरू प्रसन्न हुन्छन्, अन्नद्वारा भगवान नै प्रसन्न हुनुभएको मान्नुपर्छ। जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु सर्वं विष्णुमयं जगत्। प्राणीहरू प्रसन्न हुनु भनेको भगवान प्रसन्न हुनु हो। 14 प्रकारका भूतगणहरू छन्। जति पनि शरीरहरू छन्, शरीर 4 प्रकारका। देवताको शरीर, मनुष्यको शरीर, त्यसै गरी तिर्यक, तिर्यक भनेको तेर्छो हिँड्ने, तेर्छो आहार सञ्चार गर्ने तिनीहरूको शरीर, अनि
वृक्ष शरीर, यी सबै प्रकारका शरीरहरू छन्। त्यसमध्ये एक प्रकारको विभाग छ जसलाई 14 प्रकारका भूत भनेर बताइएको छ। भूत भनेका भूत प्राणीहरू। त्यसमध्ये 8 प्रकारका देव सर्गभित्र, त्यस्तै 5 प्रकारका तिर्यक सर्गभित्र, तेर्छो हिँड्ने भित्र, अनि अर्को 1 प्रकारको मनुष्य। 8, 5, 13 अनि 1 ले 14 प्रकारका प्राणीहरूको विभाग पनि एउटा प्रकार छ शास्त्रमा। जस्तो सिद्ध भए गुह्यक, गन्धर्व, यक्ष, राक्षस, सर्प, विद्याधर र पिशाच, यी 8 देव योनिहरू हुन्। यिनीहरू देवता हुन्। पिशाच, राक्षस पनि देवताभित्रै पर्छन्। सिद्ध, गुह्यक, गन्धर्व, यक्ष, राक्षस, वन्नगाः, विद्याधरा, पिशाचाश्च निर्दिष्टा देव योनयः, यी तुच्छ देवता हुन् पिशाचहरू भनेका, तर देवकोटीमै आउँछन्। त्यस्तै प्रकारले 5 प्रकारका तिर्यकहरू, तेर्छो हिँड्ने, तेर्छो आहार सञ्चार गर्ने, जस्तो कि सरीसृप, सरीसृप भनेका घस्रेर हिँड्ने सर्पहरू भए, बानर, पशु, पशुमा चौपायाहरू सबै परे, मृग भयो, त्यो जङ्गली प्राणी हो, अनि पक्षी, यी सबै तेर्छो आहार सञ्चार गर्नेवाला हुन्। यसमा किरा कमिलाहरू पनि सबै आए, चराचुरुङ्गीहरू पनि आए। यिनीहरूले यताबाट भोजन गर्छन्, पछाडिबाट मल त्याग गर्दछन्, त्यसैले तिर्यक भनिन्छ यिनीहरूलाई। तेर्छो हिँड्छन् पनि। यी सबै पनि तृप्त हौन् मैले दिएका अन्नले। अनि मनुष्य एउटा गर्दा 8, 5 अनि 1, 14 प्रकारका मनुष्यहरू, जसलाई भूतगण भनेर बताइएको छ। मैले दिएका अन्नद्वारा यिनीहरू सबै प्रसन्न रहन्। यस प्रकारले उच्चारण गरेर श्रद्धायुक्त भएर सम्पूर्ण भूत प्राणीहरूको हितका निमित्त पृथ्वीमा शुद्ध स्थानमा त्यो अन्न राखिदिनुपर्छ। अन्नको केही भाग जसलाई आवश्यकता छ त्यहाँ नजिकका ती प्राणीहरू आउँछन्, लिन्छन्। पृथ्वीमा जहाँ कहीँ पनि त मनुष्यको बास छ नि, हो त्यहाँका मनुष्यहरूले सबैले यसै प्रकारले आचरण गर्ने हो भने कहीँका प्राणीहरू पनि भोकै रहँदैन। जो भोकाएका छन् आएर लिन्छन्, जो अगाएका छन् आउँदैनन्। स्वचाण्डाल विहङ्गानां भुवि दद्यात् नरेश्वर, ये चान्ये पतिताः केचित् अपुत्राः सन्ति मानवाः। त्यस्तै प्रकारले कुकुरका लागि पनि भोजन, कुकुरलाई साथमा सुताउने, बिहान उसको सेवा गर्ने, सँगै डुलाउने, यी आदि कार्य गरेर सेवा गर्न हुन्न भनेर अस्ति बताइएको छ। त्यसको सेवाको एउटा क्रम हुन्छ, सेवाको काल हुन्छ। भगवानको सेवा छोडेर, बिहान गाईको दर्शन गर्न छोडेर, गौशालामा जान छोडेर, तुलसी, पिता, माता, भगवान, गुरुजन, अतिथिको सेवा गर्न छोडेर कुकुरको सेवा गर्ने होइन। कुकुरको सेवा गर्ने बेला अहिले आयो, सबै चिज गरिसक्यो। यी प्राणीहरूलाई दिने समयमा एउटा कुत्ता पनि त प्राणी हो नि, त्यो घरपालुवा होइन, त्यो पनि यसै छोड्ने हो। अब उसलाई दिएपछि उसले आएर त्यो खान्छ। त्यस्तै मनुष्य जातिमा पनि जो धर्म कर्म केही नजान्ने, शास्त्र नजान्ने, एकदमै निहीन व्यवहार गर्ने चाण्डाल आदि गरेका हो, उनीहरूका लागि पनि त विवेकी व्यक्तिले भगवानको प्रसाद त्यो अन्न दिइदिनुपर्छ नि। त्यसबाट उसको अनन्त जन्मको पाप नाश हुँदै हुँदै जान्छ। अब पुनः उत्तम उत्तम जन्म प्राप्त गर्दै भगवानको भजन गर्दै गर्दै उसको पनि मोक्ष हुन्छ। भगवत प्रसादका सम्बन्धले गर्दा सबैको कल्याण हुन्छ। त्यसैले बडे बडे ज्ञानीहरूले के भन्नुभयो, मलाई मोक्ष होइन भगवान, मलाई वैकुण्ठ चाहिएको छैन, मलाई के गरिदिनुहोस्, तवदास्य सुखैक सङ्गिनाम भवने स्वस्त्वपि कीट जन्म मे इतरावसथे सुमास्मभूद अपि मे जन्म चतुर्मुखात्मना। मलाई ब्रह्मा बनाएर ब्रह्मलोकको ऐश्वर्य दिइबक्सन्छ भने पनि चाहिएको छैन, मोक्ष पनि चाहिएन,
संसारका कुनै धन दौलत वैभव सुख सुविधा केही पनि चाहिएन प्रभु। हजुरले यस्तो कृपा गरिदिई बक्सियोस्। हजुर प्रसन्न भएर हजुरका अनन्य भागवत जन जसले ज्ञान अनुष्ठान भक्तिद्वारा हजुरलाई प्रसन्न गराउनु भएको छ, त्यस्ता महाभागवतहरूका निवासको नजिकैको नालीको किरो बनाएर मलाई जन्म दिनुहोस्। अपि कीट जन्ममे किरा कमिलाको जन्म दिनुहोस्। तात्पर्य यो हो, उहाँहरूले हजुरको आराधना गर्नुहुनेछ अनि हजुरलाई समर्पण गरिएको त्यो पवित्र प्रसाद हजुरलाई भोग लागेको उहाँहरूले आफूले पनि लिनुहुनेछ। लिइसकेपछि त्यो पत्तल विसर्जन गर्नलाई त्यही नालीमा आउनुहुन्छ, आएर फ्याँकिदिनुहुन्छ। हजुरले लिइदिई बक्सेको त्यो प्रसाद, उहाँहरू जस्ता महाभागवतले पनि लिएको त्यो उच्छिष्ट प्रसाद, त्यो प्रसाद ग्रहण गर्न मैले पाउनेछु, जीवन धन्य हुनेछ। त्यसो हुनाले मलाई मोक्ष होइन, कुनै ब्रह्मपद होइन, त्यस्ता आचारनिष्ठ महाभागवतहरूका घरका नजिकैको नालीको किरो बनाएर अथवा कोही पशु पक्षी बनाएर हजुरले जन्म दिइबक्स्योस्, यसरी कामना गर्नुभएको छ। वृत्रासुरले पनि इन्द्रसँग युद्ध गरेका समयमा मोक्ष मागेनन्। ठुला ठुला घरमा धन दौलत वैभव सबै भएका छन्, तर हजुरमा चित्त लगाएका छैनन्, विषयमा आसक्त छन् भने हो त्यस्ताका घरमा चाहिँ मेरो जन्म नहोस् नहोस् नहोस्, मलाई त कस्तो बनाइदिनुहोस्। दासानुदासो भवितास्मि भूयः, हजुरका चरणारविन्दको दासको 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 अझै चरमावधि दास बनाएर मलाई जन्म दिनुहोस्। अहम हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः। अरू केही नै चाहिएको छैन। मनले हजुरलाई स्मरण गरोस्, वाणीले हजुरका नाम कीर्तन गुण कीर्तन गरोस्, शरीरले हजुरको कैङ्कर्य गर्न सकोस्, यस्तो बनाएर मलाई जन्म दिइबक्स्योस् भनेर ज्ञानीजनहरूले माग्नुहुन्छ। यसै कारणले हो सबैका लागि उहाँहरूले भगवानको प्रसाद विनियोग गरिदिनुहुन्छ। सबैका लागि उपकारक हुनुहुन्छ उहाँहरू। भुवि सर्वोपकाराय गृही सर्वाश्रयो यतः। गृहस्थाश्रम भनेको सबैको आश्रय हो नि त, चाहे ब्रह्मचारी हो उसको पनि आश्रय, सन्यासीका लागि, भिक्षुका लागि, दरिद्रहरूका लागि, प्राणीहरूका लागि, सबैका लागि आश्रयको केन्द्र भनेको गृहस्थाश्रम हो। हामी परिवारजन भएर मिलेर बसेका छौँ, हामी उत्पादन गर्छौँ, सङ्ग्रह गर्छौँ, सेवा गर्छौँ। त्यसो भएको हुनाले सबैले हामीसँगै आश गरेका हुन्छन्। सबैको सेवा गर्नु हाम्रो मानवको कर्तव्य हो, यो मानवता हो। यही मानवताको शिक्षा नै दिनु वेदको परम कर्तव्य हो। शास्त्रले यही नै बताउनु भएको छ। मानव यदि मानव बन्दियो भने संसारको सम्पूर्ण व्यवस्था ठिकठाकसँग रहन्छ। मानव यदि दानव बन्यो भने अरू सबै व्यवस्था जतिसुकै ठिक भए तापनि यो व्यवस्था उलटपुलट हुन्छ, विघ्न हुन्छ, विध्वंस हुन्छ। यसोसले केवल मानवलाई मानव बनाउनका निमित्त शास्त्रको प्रयास अत्यन्तै सुन्दर उपदेश गरिरहनु भएको छ। औरवरिसीले महाराज सगरलाई गृहस्थको सदाचारसँग सम्बद्ध उपदेश यही प्रसङ्ग सुनाउँदै हुनुहुन्छ महर्षि पराशरले मैत्रेय ऋषिलाई। आजको निर्धारित समय सकिएको छ। भगवानका श्री चरणमा वाणीलाई विश्राम गर्दै कथालाई पनि यही विश्राम गरिन्छ। जय श्रीमन्नारायण। यो जिन्दगी खिल्छ त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल।
चेतन नारायण बोल, नारायण बोल चेतन